वेलकम टु इन्फिनिटी एकाडेमी। फेरि हामी अस्तिको प्रिभियस भिडियोमा हामी इक्वेसन 1 र इक्वेसन 2 को कोअर्डिनेटहरू निकालेर छोडेको थियौँ है। आज मैले ग्राफ पेपर पनि इन्सर्ट गरिसकेको छु। यो ग्राफ पेपरमा हामी प्लट गर्नेछौँ है। ल अब इक्वेसन 1 प्लट गर्न लागिहालौँ त है। मैले इक्वेसन 1 प्लट गर्दा इक्वेसन 1 मा के छ 0, x मा 7 y मा 0 भन्नाले 7,0 7,0 भन्दाखेरि यहाँ आयो है। ल मैले पेन लिएको छु, पेन लिनुपर्ने हुन्छ। ल मैले पेन लिएको, रेड कलरको लेखेँ है। ल यहाँ 7,0 भन्नाले यो पोइन्टमा आयो। ल म यहाँ पोइन्ट गरेँ। अनि अरू के आयो हेर त, सेकेन्ड कोअर्डिनेट के हो 5,1, x मा 5 जाने, y मा कति जाने 1 जाने। ल यहाँ आयो है। ल अनि अरू कुन छ हेर त, अरू हाम्रो 3,2, x मा 3 जाने, y मा 2 जाने भन्नाले यता आयो। ल यो आयो भने अब यो लाइन पनि हामी ड्र गरिहालौँ। ड्र गर्दाखेरि अब ल मैले यो लाइन लिएको, अनि लाइन हाम्रो यो तिनटै हुने गरी तिमीहरू यसकै लिएर गर्नु है। मेरो यहाँ बाङ्गो पनि हुन सक्ला है। ल लाइन कहाँ गयो? ल यहाँ लाइन लिन गाह्रो हुँदैछ, मैले यसलाई डिलिट गरेँ। यो तिनटैलाई मिलाएर के गर्नु तिमीहरू ड्र गर्नु है। ल तिनटा मिल्ने गरी यस्तो मैले लाइन ड्र गर्दैछु है। अब तिमीहरू मिलाउनु है, मेरो एक्ज्याक्ट मिलेन। अब स्केल राखेपछि यो तिनटै पोइन्ट मिल्ने गरी एक्ज्याक्ट गर्नु है। मैले यहाँ यतिसम्मको मिलाएँ। अब अरू भलु तिमीहरू मिलाउनु है। मैले यो लाइन ड्र गरेँ इक्वेसन 1। ल इक्वेसन 1 भयो भने अब यसको रिजन कहाँतिर छ हेर त, यो इट कन्टेन्ट ओरिजिन छ, ओरिजिनतिर छ है। ओरिजिन यो हो भने हाम्रो ओरिजिनतिर यहाँ हाम्रो डाइरेक्सन दिइदिनु पर्यो। अनि यो लाइन यहाँतिर छ, यसलाई इक्वेसन 1 मानौँ। अनि अब फेरि त्यसै गरी हामीलाई यो कोअर्डिनेट प्लट गर्नु पर्यो इक्वेसन 2 को लागि। इक्वेसन 2 मा के छ हेर त 4,0, योमा पनि x मा 4 जाने, y मा 0 जाने, यहाँ आयो। अनि फेरि के छ 3,1, x मा 3 जाने, y मा यहाँ जाने 1। ल अब अरू के छ यहाँ 2,2, यहाँ 2 अनि यहाँ पनि 2 छ। ल यो गयो भने अब यो तिनटै मिल्ने गरी हामी फेरि लाइन ड्र गर्छौँ। ल यो तिनटै लाइन मिल्ने गरी हामी ड्र गर्छौँ भन्दाखेरि ल 1 फेरि लाइन लिएँ मैले। फेरि म यो तिनटै मिल्ने गरी एउटा लाइन ड्र गर्दैछु। यो भएन। ल फेरि ड्र गरेँ। ल यो यहाँ अब गाह्रो हुँदैछ ड्र गर्नको भन्दाखेरि तिमीहरू ल यो लाइन ड्र गरेँ, तर यो यहाँ अफ भयो भने म मिलाउँदैछु यो लाइनलाई। ल फेरि पहिलाको लाइन बिग्रो। यो लाइनलाई मिलाउनखेरि ल यो लाइन मिलाएँ है। यो लाइन मिलाउँदा अब हेर हाम्रो टेन्टेटिभ यो लाइन कहाँ इन्टरसेक्ट गरेको छ, यता इन्टरसेक्ट गर्छ है। यो ठाउँमा 4,0, किनकि हेर योमा 4 लिएपछि y को भ्यालु 4 लिँदा x को भ्यालु कति हुन्छ 0 हुन्छ है। त्यो पनि भयो भने ल मानौ यहाँ दुइटै मिलेको छ है। यो यहाँ एक्ज्याक्ट लाइन नमिलेर भयो यहाँ। फेरि यसको यो इक्वेसन 2 को डाइरेक्सन कहाँ छ, यो पनि कन्टेन्ट ओरिजिन बनाएको छ भने ओरिजिनतिर नै, ओरिजिन यहाँ छ भने यसलाई पनि यही फर्काउने है। म त्यही गर्दैछु अब। ल यो भयो भने यतातिर, यो पनि यतातिर है। यो इक्वेसन हाम्रो के हो इक्वेसन 2 हो। ल इक्वेसन 2 आयो भने अब 3 र 4 पनि प्लट गर्नु छ। अब 3 भनेको छ भने अब 3 तिर जाऊ त। 3 मा के भनेको छ इक्वेसन 3 मा x = 0, x = 0 भन्नाले x एक्सिसमा 0 मा गए। ल
यक्स एक्सिसमा 0 मा गयो भने यो के कसरी लाइन ड्रा गर्नुपर्छ, यक्स इक्वल्स टु समथिङ छ भने त्यो समथिङ भ्यालुमा गएर हामीलाई के कुन लाइन ड्रा गर्नुपर्ने हुन्छ, भर्टिकल लाइन। ल यक्समा 0 भनेको 0 मा गयो अनि भर्टिकल लाइन भनेको यही वाइ एक्सिस भयो। यो भर्टिकल 0 मा ड्रा गर्दा यो भर्टिकल लाइन ड्रा गर्दा यही वाइ एक्सिस भयो। यही वाइ एक्सिस भयो भने यही इक्वेसन भयो हाम्रो है। तर अब डाइरेक्सन दिनुपर्ने हुन्छ, यो यता लेफ्टतिर कि यो राइटतिर छ भनेखेरि अब त्योको लागि हामीलाई यहाँ ग्रेटर द कि स्मलर छ। अब हेर त यक्स इज ग्रेटर देन 0 भनेको छ। 0 भन्दा बढी ग्रेटर वाला भ्यालु जहिले पनि यक्स एक्सिसमा कहाँ हुन्छ, राइटतिर हुन्छ। त्यसैले हामीले कहाँ डाइरेक्सन दिनुपर्ने हो भने यो राइटतिर। ल राइटतिर दिए, यसलाई के माने इक्वेसन 3। ल अब इक्वेसन 4 मा जानु पर्यो। इक्वेसन 4 के छ फेरि y इक्वल्स टु 0। त अब यो y इक्वल्स टु 0 छ भने y एक्सिसमा 0 जाने। y एक्सिसमा 0 पनि यही ठाउँमा छ, यही पोइन्टमा ओरिजिनमै 0 छ y भएको भ्यालु पनि। अब यहाँ जाने, तर अब हेर त y इक्वल्स टु भयो भने कुन लाइन ड्रा गर्नुपर्छ, y इक्वल्स टु समथिङ भयो भने समथिङ पोइन्टमा गएर अनि के गर्नु पर्यो हामीलाई, होरिजेन्टल लाइन। अब हेर त यहाँ 0 मा गएर होरिजेन्टल लाइन ड्रा गर्दा यही भयो, यक्स एक्सिस नै भयो, यक्स एक्सिस नै भयो। अब हेर्नु पर्यो कहाँतिर छ, y ग्रेटर देन भनेको छ इक्वल्स टु 0। ग्रेटर देन हेर त y को भ्यालु जहिले नि कहाँ माथितिर ग्रेटर हुन्छ भन्दाखेरि अब यो यतातिर भयो। यो स्ट्रेट लाइन दिनु है, यो मेरो बाङ्गो हुँदैछ। इक्वेसन 4 भयो, यो पनि यतातिर डाइरेक्सन। अब हेर त यो चारटै इक्वेसनको कमन पोइन्ट कुन हो, हेर त यो इक्वेसन 2 ले के भनेको छ हाम्रो, यो भन्दा यतातिर है, यतातिर वाला पार्ट, यो यतातिर पार्ट। इक्वेसन 1 ले के भनेको छ, यतातिर वाला पार्ट। अनि इक्वेसन 2 ले पनि के भनेको छ, तलतिर पार्ट। 1 ले पनि भनेको छ तलतिर पार्ट, अनि यहाँ 4 ले माथि वाला, अनि इक्वेसन 3 ले कुन, राइट साइड वाला। अब हाम्रो कमन पार्ट यो भइदिन्छ है, यो कमन पार्ट भन्नाले सबै इक्वेसनलाई गर्ने इन्टरसेक्सन वाला पार्ट। यो सेटमा हामी इन्टरसेक्सन वाला पार्ट पर्छ नि त, त्यही यो हेर त यो पार्ट जुन मैले सेडेड गरेँ, यो पार्ट सबैमा पर्छ नि त, सबैमा। तर यो पार्ट हेर त, यो पार्ट लिँदा यो पार्टले त इक्वेसन 2 ले त भनेको छैन नि त्यतातिर, इक्वेसन 2 ले त सेटिस्फाई गरेको छ नि यो माथितिर, त्यसैले यो पार्ट भएन है। यतातिरको पार्ट हेर त, यतातिरको पार्ट इक्वेसन 3 ले सेटिस्फाई गरेको छ, त्यसैले यतातिरको पार्ट लिइन है। ल मैले अब यसलाई सेट गरेँ। ल सेडेड गऱ्यो भने अब मैले यो जहाँ इन्टरसेक्ट, हेर त इक्वेसन एउटा यो पोइन्टमा इन्टरसेक्ट छ, एउटा यो पोइन्टमा छ, सेडेड रिजन है। सेडेड रिजनलाई हामीले हेर्नु पर्यो है। एउटा यो पोइन्टमा अथि छ, इन्टरसेक्ट छ, 3टा पोइन्ट भयो, 3टै पोइन्ट लेख्ने। ल यो ओ हो, यो हेर त यो पोइन्टलाई त ओ नै भन्छौ। मैले यसलाई ए माने, यसलाई बी माने। अब के गर्नुपर्छ, यो जति हामी सेडेड पार्टको जो पोइन्ट छ, भर्टेक्स छ, यसलाई भर्टेक्स छ भने यो के लेख्छौँ हामी, त्यो हामी एउटा यहाँ टेबल बनाएर लेख्छौँ। र टेबल पनि मैले साइडमै बनाउँदैछु। ल तिमीहरू पनि अब तलतिर लेख्दै जाँदा हुन्छ। ल यहाँ के लेखौँ अब, हेर त यहाँ लेख्नु पर्यो भर्टेक्स। ल यहाँ फंक्सन के दिएको छ, अब्जेक्ट के कुन फंक्सनलाई भनेको छ, अब्जेक्टिभ फंक्सन भनेको के, जेड इक्वल्स टु दिएको छ भने म जेड इक्वल्स टु क्वेसनमा हेर्नु है 3x + 2y भनेर दिएको छ। अनि यहाँ हामीलाई भ्यालु निकालेर यहाँ हामीलाई रिमार्क दिनु पर्यो। म्याक्सिमम भने हुन्छ भने म्याक्सिमम, अनि मिनिमम भने हुन्छ भने मिनिममको यहाँ दिनु पर्यो। दुईटै भनेको छ भने दुईटै दिनुपर्छ। ल भर्टेक्स मैले ओबाट सुरु गरेँ। ओ के हुन्छ, 0,0 हुन्छ। ल अब के छ हाम्रो ए को कोअर्डिनेट कति हुन्छ, हेर त x मा 4, y मा 0, 4,0। ल अनि तेस्रो कुन छ हाम्रो, यहाँ के छ, x मा 0, y मा 4, बी पोइन्टलाई हामी 0,4 भने। ल यो भयो भने अब हाम्रो जेड इक्वल्स टु योमा के भइदिन्छ, हेर त जेड इक्वल्स टु योमा के भयो, 3 * 0, x को पनि भ्यालु 0 छ, y को पनि भ्यालु 0 छ है, +2 * 0, यो कति भयो, इक्वल्स टु 0 आयो है। अब योमा जेड इक्वल्स टु हाम्रो कति हुन्छ, x मा 4 अनि y मा 0, 3 * 4 + 2 * 0, यो कति भयो, 12 + 0, 12। ल योमा कति हुन्छ, x मा 0, y मा कति, 4। अब यो जेड इक्वल्स टु के भइदिन्छ, 3 * 0 + 2 * 4, यो कति भयो, 8 भयो है। ल 8 भयो भने यहाँ 0, 12, 8 छ भने अब हामीलाई के भनेको छ निकाल्न, यहाँ म्याक्सिमाइज भनेको छ भने म्याक्सिमम भ्यालु हामीलाई
खोज्नुपर्ने हुन्छ है। हेर त यो मध्ये म्याक्सिमम भ्यालु कुन छ? यो छ। म्याक्सिमम यो भन्यो भने रिमार्कमा हामी म्याक्सिमम लेखिदिन्छौँ। अनि मिनिमम भन्थ्यो भने मिनिमम भ्यालु यो 3 टा मध्ये कुन छ? या 4 टै पोइन्ट आउँथ्यो भने 4 टैमा हामीलाई कम्पेयर गर्नुपर्थ्यो। 4 टैमा कम्पेयर गरेर म्याक्सिमम मिनिमम हेर्नु पर्थ्यो। अहिले योको लागि कुन छ? अहिले योको लागि हाम्रो जेड छ भने यहाँ मिनिमम हुन्छ। अहिले म्याक्सिमम बनाएको छ भने यो भयो, यो मिनिमम बनाएको भए यो ओ पोइन्ट हुन्थ्यो। यो दुइटै भन्थ्यो भने दुइटै हामीलाई लेख्नु पर्थ्यो कन्क्लुजनमा। त्यही अब हामी के लेख्छौँ यहाँ? अब हामी त्यही यहाँ लेखिदिन्छौँ है। ल यो लेख। यहाँ हेर है, मैले क्वेसन नै रङ लेखेँ कि कसो? यहाँ हेर, सरी। यहाँ जेड इक्वल्स टु के बनाएको छ? 9x प्लस 7y दिएको छ है। म यहाँ 3x प्लस 2y लेखिदिएको, यहीँ रङ भयो है। मैले यो मेट्नुपर्ने भयो अब। अब तिमीहरू त्यही हेर्नु, जुन फंक्सन दिएको छ त्यो फंक्सनमा हामीलाई के गर्नु पर्यो? भ्यालु राख्नु पर्यो है। त्यो केही अरू त्यही कुनै कुरा छैन त्यस्तो। अब ल, मैले यहाँ के दिएको छ त्यही राखिदिन्छु ल। 9x प्लस 7y भनेर दिएको छ ल। त्यही त भने म एन्सर किन मिलेन? 9x प्लस 7y। अब जेड इक्वल्स टु के? x को ठाउँमा 0, y को ठाउँमा पनि 0, यो के भयो? 0 भयो। अब योमा के हुन्छ? 9 into 4 प्लस 7 into 0, यो कति हुन्छ? 9 4 जा 36 है। ल अब नेक्स्टमा हाम्रो के छ? यहाँ जेड इक्वल्स टु के छ? 9 into 0 प्लस 7 into 4, योमा कति भयो? 28। ल अब फेरि योमा पनि म्याक्सिमम भ्यालु हाम्रो के आएको छ? ए नै आएको छ है। ल म्याक्सिमम भ्यालु हाम्रो ए आएको छ। ए आयो भने अब हामी ल्याङ्ग्वेजमा के लेखिदिन्छौँ? ल अब म्याक्सिमम भ्यालु हामी कन्क्लुजन यहाँ लेखिदिन्छौँ अनि सक्यो हाम्रो है। देयरफोर द maximum value of function, कुन फंक्सन छ? z equals to 9x plus 7y is 36। अनि कहाँ? एट कति? 4,0 मा। ल यो भयो। ल यो भइसकेपछि अब हाम्रो एन्सर के हुन्छ? यो एन्सर हुन्छ है। मेन अब हेर, यहाँ मैले यो ग्राफबाट लिएको पोइन्टहरु छ। अब तिमीहरू एक्ज्याक्ट ग्राफ ड्र गर्यो भने जहाँ इन्टरसेक्ट, पहिला रिजन पोइन्ट कुन रिजन हुन्छ त्यो आइडेन्टिफाई गर्ने, अनि रिजनको हामी भर्टेक्सहरु लेख्नुपर्ने हो है। यो भर्टेक्सहरु नपनि हुन सक्छ है, मैले ड्र गर्दा यताउता हुन सक्छ है। यहाँ ड्र गर्नमा अलि हेर, पुरै पोइन्टबाट पास भएको छैन, त्यो भएर। ल ओके, अब यस्तो भयो भने यस्तै क्वेसनहरु हुन्छ है। अब मिनिमम सोधियो भने कुनै बेला मिनिमम सोध्छ भने मिनिमम भ्यालु यहाँ निकाल्ने, कुनै बेला दुइटै सोध्छ भने दुइटै लिने है। त्यो अप्ठ्यारो कुरा हुँदैन। अब टेस्ट पोइन्ट लिन हामीलाई के ध्यान दिनुपर्ने हो भन्दाखेरि, यहाँ यदि यो पोइन्ट हाम्रो यो ओरिजिनबाट नै कुनै पोइन्ट पास हुँदैछ लाइन भन्दाखेरि त्योमा टेस्ट पोइन्ट ओरिजिन बाहेक कुनै पोइन्ट लिनु पर्यो है। यो लाइन बाहेक कुनैको पोइन्ट यतातिरको कतै पोइन्ट लिइदिँदा भयो। अनि ट्रु आयो भने त्यो पोइन्टतिर फर्काउने, फल्स आयो भने त्यो पोइन्ट भन्दा अपोजिट डाइरेक्सनमा फर्काउने है। हस् त, थ्यांक यू।